हेलो गाइज वेलकम टु फ्रम भ्लग्स। म चाहिँ कामबाट घर जाँदैछु। घर पुग्न लागे अनि मलाई चाहिँ ठ्याक्कै भ्लग खिच्न मन लाग्यो। घरमा बुढोले पकौडा बनाउँछु भन्नुभएको थियो, पकाउनु भएको छ कि छैन थाहा छैन, तर म गएर देखाउँछु घर पुगेर। अनि म घर पुग्दाको रियाक्सन के हुन्छ मेरो बुढोको र छोरीको त्यो पनि देखाउँछु ल। अनि त्यो चाहिँ म बसेको बिल्डिङ हो। सरी गाइज म हिँड्दै खिच्न चाहिँ मिल्दैन, मैले यहीँबाट देखाएँ। अनि यो चाहिँ इभिनिङ भ्यू हो है, टक्क घर अगाडिको भ्यू। अनि त्यो चाहिँ हामी बसेको घर। मेरो घर चाहिँ नर्मली म नहुँदाखेरि फोहोर हुन्छ, म कामबाट आएर सफा गर्ने हो। अनि त्यसपछि सामान यताको उता हुन्छ, छोरो पनि चकचक गर्ने उमेर छ, बुढो पनि चकचक गर्ने उमेर छ। सो म चाहिँ 4th फ्लोरमा बस्छौँ हामी। अनि स्या हुन्छ माथि पुग्दासम्म। म बेल बजाउँछु, पक्कै छोरो ढोका खोल्न आउँछ। Papa didn't give me my phone because I didn't eat. But how did it even get night so fast? Huh? How did it even be night so fast? I don't know. How was your day? Good. के गर्यो स्कुलमा? Rambo. राम्रो गर्यो? Yeah. कस्तो राम्रो गर्यो? किन चलाएको अहिले तारमा अल्झ्यो रोबोट। त्यो तार माथि राख। रोबोट चलाउन अगाडि सबै तारहरू माथि राख्नुपर्छ बेटा। हेलो के हुँदैछ यतातिर? ठिक छ नि बेबी। उही म त झ्याप्पै हात निकाल्दा त काटेको क्या। के हो त्यो? वाट इज दिस? ठिकै होइन, एकैचोटि मिठो खाने नि बाबा, कसम। उठबस गर्ने उठबस गर्ने। ओके, के पाक्दैछ रे बाबा हाम्रो किचनमा? प्रम किचनमा के पाक्दैछ रे? आलु प्याज पकौडा। अनि मेरो छोरोले रोबोट चलाएर, छोरो रोबोट अहिले नचलाइदेऊ न, छोडिदेऊ, बन्द गर्यो। सबै तारहरू उठाऊ। रोबोट चलाउन अगाडि के गर्नुपर्छ थाहा छ कि छैन? अनि कुसनहरू कसरी मिलाएर राख्ने बेटा? त्यो कुसनहरू सब भुइँमा छ त। आज सरसफाइ गरेन छोरोले? खै गरेर देखाउ त मामु, भ्लग खिच्दैछु। के गर्नुपर्छ? औ त्यो कुसनहरू भुइँमा कसरी गयो? छोराले मामु आउने बेला भएर क्लिनिङ सुरु गरिदिएको हो। कुसनहरू मिलाएर राख नि त। भुइँ रोबोटले सफा गरिन्, माथि तिमीले गर्नु पर्यो नि त। त्यो स्पिकर माथि राख। अनि ठोकिँदैन बेटा रोबोट उयो स्पिकरमा, यहाँ भुइँमा कुसन सारो सबै सारो मिलाएर देऊ, बाटो छोडाइदेऊ। गाइस म चाहिँ घर आइपुगेँ। बुढो पकाउँदै हुनुहुन्छ के? के रे बेबी? पकाएर खुवाउनु मन लाग्नु भएछ कि आजकल, किन थाहा छैन भने त्यस्तो के यो माया हो। नफाल नि त्यसरी। अब चाहिँ म नुहाउन जान्छु। मेरो बेडको हालत हेर यत्तिकै छ। मैले भनेको थिएँ न मेस्टअप हुन्छ सबै भनेर, मिलाए पनि छोरो उफ्रिन्छ बाँदर जस्तो। सो नुहाउँछु, आउँछु, अनि फेरि भेटौँला गाइस। ह्यापी बर्थडे। ह्यापी बर्थडे टु यु।
ए त औडा भएन अति भएन के हो यो यसको लागि युएस इमिग्रेसन सिटिजनशिप एन्ड इमिग्रेसन सर्भिसले पठाएको चिठी ल्याएर ह्यापी बर्थडे यो मैले टेक ओभर गरेर हामी चलाइदिए मात्रै हो अलिअलि ठुलो बनाउँदा चाहिँ फुट्दो रहेछ कि सानो चाहिँ हो ठिक ऊ हेर्दा नि कस्तो मिठो मिठो होला जस्तो छ यार है बुढीले क्या आएर काम बनाउने बुढाले त सब बिगार्दै यस्तो मिठो गरी मोल्नु भएको छ यो मसला यस्तो मिठो स्वाद छ त्यही हो कि छिटो बनाउन खोज्नुभयो के गर्नुभयो आलु चप बनाउन थाल्नु भएछ ठुलो ठुलो यस्तो भयो यो पनि नट ब्याड त्यो लास्टै मिठो छ यस्तो बनाएको तर अर्को सेकेन्ड नट चाहिँ यस्तो भयो क्या आगो सानो बनाउने हुँदाखेरि खेर्ला खोर्लो थोरै तेल राख्नु माथिसम्म ऊ हुन्छ नि त सही छ ए ल छोरो जाम कपाल ट्राई गरेर जाम आऊ छिटो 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 आऊ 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 माया लु खै अब फोन बन्द भयो 1 कपाल ड्राई गर्नुपर्छ है त राति नुहाएपछि औ गए त बस रेडी हो त माथि हेर पकोडाको अपार सफलतापछि पकोडाको साथी चटनी बनाउँदै हुनुहुन्छ हाम्रो चाहिँ यस्तो बन्यो यहाँ बुढो टमाटर यस्तो अपार सफलतापछि यतातिर अर्को सफलतातिर लाग्दै हुनुहुन्छ बुढो गाइस आए नुहाए सफा भए बास्ना आए दिनभरि बिरामी हेरेको अलिक सुक हुन्छ घर आउँदा त्यही भएर नुहाइहालेँ छोरोलाई नि नुहाउन लगाएँ आफै नुहायो अनि बुढोले बनाएको चुमेश्वरी पकौडा र अचार खानामा रेडी भएर बसेको छु पर्खाइमा ए बुढो भोक लाग्यो चटनीको स्वादसँग खानुको मजा हुन्छ चटनी टन्नै बन्ने भयो पुदिना होइन पिरो खुर्सानीको खाराको चटनी पकौडा चटनी खाइदिइहालौँ न एउटा कस्तो हुन्छ My God, no. Not so wet time for it. क्या मिठो वाला चाहिँ पक्का महेश्वरी ल यस्तै हो रमाइलो आज पकौडा खाने दिन हल्का यो शरबतसँग ल आउ छोरो पकौडा खान के को शरबत रसना ट्याङ्गो अचार बिना खाउने एउटा
अब यो फोन हेरेर त कसरी रियाक्सन हुन्छ त ए छोरो पक्नु बाबा रेकर्ड ल राखेर ओके गुड ल खै एउटा टेस्ट गरी हेर त कस्तो छ बताऊ छिटो बाबाले बनाएको पकौडा नै के हो माइनेस देऊ न दिन चाहिँ पहिला त्यतिकै पकौडा मात्रै चाखेर भन न कस्तो छ बेबी ला केचपसँग होइन के यमी छ साँच्ची यो चटनी यति चटनीले के हुन्छ माइनी पनि दिने रुने होइन के फोन हेरेर त हुँदैन है ल एउटा त्यो केसैमा नचोपिकन सुन अहिले केसैमा नचोपिकन पकौडा मात्रै खाएर एकचोटि रियाक्सन देऊ न बाबालाई उ गरे के छोरोले हेप्यो के हर्ट गरे के त्यत्रो बनाएर हेपेको होइन हर्ट गरेको खामै चिसो मौसममा तातो कस्तो छ रे छोरा यामी हो आजकलका बच्चालाई खानेकुरा आमाले भन्दा छिटो होटलको भन्दा मिठो यस्तो नखाएर बुढी जोस बुढो चाहिँ पाएको हो तिमीले बुढो चाहिँ पाएको तिम्रो बुढोको अब यो पाक कला त पुरै ख्याति भयो ख्याति प्राप्त बुढो खै यताको ख्याति प्राप्त हेरौँ त खाना नजानेको बच्चा के यो विदेशमा हुर्किने बच्चाहरू खालि माइनेज र केचप बाहेक टक्क हरियो चटनीसँग ग्वाममा खानु छैन आउँदैन के जानेकै छैन फ्रेस बनाएको चटनी पुदिना मिन्टको खै यसको कस्तो हुन्छ माइनेसँग मिठो हुँदैन मानिससँग मिठो हुन्छ योसँग चाहिँ अझै बढी मिठो हुन्छ हरियो तरकारी सो गाइस पकोडा खाएर चल्न नसक्ने अवस्थामा पुगेको छौँ हामी आजको दिनमा बुढो पनि यहाँ खाएर ढ्याक्क लाएर बस्नु भयो म यसरी बस तिमीले यस्तो ट्रिकहरू थाहा पाथ्यौ पहिला बच्चा बेला गरेको बाबा यार जब त सुन्तला छर्न हामीलाई आउँदैन र बाबा यार नगर्नु नि यार मिठो खाएको बदलामा क्या भन्न मिल्दैन सरी ल गाइस बाई बाई ल आफैले एकदम मिठो पकाएर खान ट्राई गर्नुपर्छ सधैँ अल्छी गरेर हुँदैन होइन अगाडि बढेपछि बढ्यो यो मैले पनि फिल गरेको मेरो अनुभवबाट पनि भन्दैछु कि म पनि धेरै अल्छी भएँ धेरै लामो समय एकदमै अल्छी भएर पछि मेरो चाक सोफाबाट उठ्दैन थियो होइन मम्मी बाबासँग बस्थेँ बुढी पनि हुँदाखेरि अब भनौँ न कसैले पकाउनै दिएन कि म पनि अघि सरेन मलाई पनि कसैले अघि सार्न खासै खोजेन अब छोरो हो बल्ल भेट भएको भन्ने भयो अब मम्मी बाबालाई पनि होइन मैले खोजेको अघि सार्न नसरेको मात्रै हो अनि जे गरे पनि अब भनौँ न कान्छो छोरो होइन अनि खासै त्यति दुःख भएन भगवानको कृपाले अहिले चाहिँ अब गाडी साडी छैन यताउति हिँडुल गर्नुपर्छ अनि जिउ यसै तातिरहेको हुन्छ प्लस मेरो अहिले काम छैन अनि अमृता त काममा गएर आउँछ नि त अनि मलाई त यसै मनले मान्दैन कि अनि त्यही भएर यसो के नयाँ पकाउन त के ट्राई गरौँ न भन्ने हिसाबले चाहिँ गर्दाखेरि आफै बन्द रहेछ कि खासै ठुलो कुरा होइन रहेछ हल्का दिमाग चाहिँ लगाउनुपर्छ है फेरि हल्का दिमाग मात्रै होइन मन पनि लगाउनुपर्छ दिमागले मात्रै हुँदैन फेरि हल्का दिमाग अनि मन चाहिँ अलिक धेरै लगाउनुपर्छ मन धेरै चञ्चल पनि गराउनु हुँदैन पाक्दो रहेछ गाइस जे पकाउन खोज्नुहोस् तपाईँ इनफ्याक्ट अहिलेसम्म कसैले सोच्दै नसोचेको कुरा सुन्दै नसुनेको कुरा पकाउन पनि सक्नुहुन्छ तर दिमाग बाई गाइस छोरोलाई बुढोलाई मैले बुढोले पत्याउनु भएको छैन बुढोको पत्याउनु भएकै छैन मैले बर्थडे गिफ्ट ल्याइदिएँ भनेर पक के
कस्तो पाको र यत्रो कति 1 वर्षलाई पुग्ने घडीको फिता ल्याइदिएछु यार कस्तो ए बुढी यो मैले मगाएको यार त्यो कसले पैसा हालेको आफैले मगाउन लगाएको चिजलाई यार म त के चाहिँ ल्याइदिन्छु सस्पेन्स राखेको देख्दा त म त हुन्छ नि ओ माई गॉड बुढीले कता ल्याइदिन्छु कि एकछिन लजाउनु पर्ने हो कि म काटिनु पर्ने हो कि यत्रो चिज यत्रो 1 वर्षलाई पुग्ने घडीको फिता मोर देन 1 वर्षलाई पुग्छ बाबा तपाईको त्यो घडीको फिता यत्रो धन्यवाद पनि छैन कि पाकेर कि कस्तो आलु जस्तो मान्छे थ्याङ्क यू नि त इट्स बेटर फार बेटर यो भन्दा चाहिँ मलाई यो ठिक लाग्यो नाइस थ्याङ्क यू धन्यवाद बदमासी गरेको कपाल गोलको लागि होला नि कपाल गोलको लागि होला नि यो दुईटा कलर चाहिँ किन ल्याउनु पर्छ दुईटा अलिकति फरक त छ डार्क ग्रे अलिकति लाइट ग्रे छ तर ठिकै छ यसको साटो बरु ब्लू एउटा भइदा दामी हुन्थ्यो कि कम्प्लिट हुन्थ्यो कि कलर अथवा कुनै एउटा येलो भइदिएकोमै दामी हुन्थ्यो तर यो चाहिँ सही छ मलाई यो पनि दामी लाग्यो अनि अर्को मन परेको यो हो मलाई दामी लागेको यो पनि दामी लागेको मलाई